नमस्कार, मेरा नाम अच्युत पौडेल हो। मेरो प्रश्न हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई। सर्वप्रथम त अब हुन त अब तपाईँले भन्नुभएको थियो कि यो धर्म निरपेक्ष देश होइन, अब त्यहीमाथि अब के आयो त भनेदेखि जहाँ तपाईँले भन्नुहुन्छ धर्म निरपेक्ष देश भन्नुहुन्छ, र त्यहीमाथि तपाईँले कहिले भाइ टिका लगाउनुहुन्छ, कहिले दसैँमा टिका लगाउनुहुन्छ, र धर्म निरपेक्ष देशमा तपाईँले भन्नुहुन्छ धर्म निरपेक्ष, तपाईँले टिकाहरू लगाउँदै हिँड्नुहुन्छ, कसरी भयो धर्म निरपेक्ष देश? र त्यस्तै गरेर अर्को कुरा के आयो त भनेदेखि यदि यो हिन्दू राष्ट्र हो भनेदेखि तपाईँले फेरि किन धर्म निरपेक्ष भन्नुभयो? बस यही नै कुरा।